नमस्कार। सदाझैं आज पनि हामी एकजना सफल व्यवसायीलाई कार्यक्रममा निमन्त्रणा गरी व्यावसायिक विषयवस्तुहरूमाथि छलफल गर्ने जमर्को गर्दैछौँ। आज हामीले एक फरक व्यावसायिक क्षेत्रलाई कार्यक्रममा उठान गर्ने जमर्को गरेका छौँ। विशेष गरी नेपालमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई विदेशको उच्च शिक्षासम्म पुर्याउने र त्यहाँका युनिभर्सिटीहरूसँग जोडाएर एउटा वैदेशिक उच्च शिक्षा अध्ययनको लागि गोरेटो निर्माण गर्ने सफल कन्सल्टेन्सी व्यवसायी तथा सेन्ट्रल कलेजका प्रिन्सिपल यज्ञविलास पौडेल सर वाइबी सर आज हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। आउनुहोस् कार्यक्रममा वाइबी सरलाई स्वागत गरौँ। हजुर स्वागत छ। हजुर नमस्कार सर। वाइबी सर, आजकल यहाँको दिनचर्या कसरी बितिरहेको छ? के गर्दै हुनुहुन्छ आजकल? अब आजकलका कुरा गर्दाखेरि अब हिजोआज एउटा कोभिडको कुरा पनि अलिकति हराउँदै गएको, एउटा रिपोर्टमा कोभिडको सङ्ख्याहरू देखिए पनि व्यवहारमा चाहिँ अब खासै अब जनमानसमा कोभिड छैन, कोभिडले खासै केही फरक पर्दैन। अब व्यवसायहरू अगाडि बढाउनुपर्छ, आफ्ना काम पढाइहरू अगाडि बढाउनुपर्छ, अब निक्लिनुपर्छ, अलिकति सचेत भएर अब चाहिने सतर्कता अपनाउँदै अगाडि बढ्नुपर्छ भन्ने जुन विश्वास र मान्यता जनमानसमा अथवा चाहिँ बजारमा गाउँमा अगाडि बढेको छ, त्यही अन्तर्गत अब हिजोआजका दिनहरू अलिकति कामको व्यस्ततामा अगाडि बढ्न लागेको छ भने अब केही समय अगाडि चाहिँ अब उही थुन्नेरै बस्नुपर्ने, भित्रै बस्नुपर्ने, साह्रै नै जोगिएरै बस्नुपर्ने, व्यवसाय ठप्प नै बनाएर बस्नुपर्ने कन्डिसनहरू थिए। भनेपछि आजकलको गतिविधिहरू केही न केही हदसम्म चाहिँ कन्सल्टेन्सीकै काममा बिताइरहनु भएको छ। हजुर। अब अलिकति यहाँको पृष्ठभूमिलाई कोट्याउन मन लाग्यो मलाई। हजुर। सेन्ट्रल कलेज जुन अहिले चितवन लगायतको देशभरि नै एउटा प्रतिष्ठित नाम, एउटा ब्रान्ड बनिसकेको छ। हजुर। विशेष गरी जापान हजुरमा विद्यार्थी पठाउने संस्थाको रूपमा चाहिँ यो परिचित छ। हजुर। अब यो सेन्ट्रल कलेजको यो आजको अवस्था आइपुग्नको लागि हिजोको वाइबी सर अथवा यज्ञविलास पौडेल सरको एउटा इतिहास, एउटा पृष्ठभूमि त रह्यो पक्कै पनि। एकैचोटि आजको सेन्ट्रल कलेज त खुलेन। यहाँको यो कन्सल्टेन्सी व्यवसायको यात्रा हजुर कहिलेबाट कसरी सुरुवात भयो? अब कन्सल्टेन्सीको यात्रा सुरुवातको कुरा गर्दाखेरि मैले जब एसएलसी पास गरेर काउसेतीबाट, कति सालमा? यो चाहिँ 2056 साल जब म चितवन आएँ र सप्तगण्डकीमा मैले आफ्नो परमिडता प्रमाणपत्र तह पास गरेँ। त्यसपछि नै म वीरेन्द्र क्याम्पसमा चाहिँ ब्याचलर जोइन गरेँ मेजर इङ्ग्लिसमा र त्यही जब 59-60बाट नै मैले चाहिँ यो फिल्डमा भाषा, तालिम, नर्सिङ प्रिपरेसनहरू, ब्रिज कोर्सहरू, ट्युसन कोचिङहरू, कन्सल्टेन्सीहरू, अब त्यस्तै कम्प्युटर ट्रेनिङहरू, विभिन्न किसिमका एङ्करिङ ट्रेनिङहरू, यी सबैसँग रिलेटेड ट्रेनिङहरू र योसँग आबद्ध हुँदै गएँ र अहिले आएर कन्सल्टेन्सी छुट्टै, ट्युसन कोचिङ छुट्टै, अनि ट्रेनिङ सेन्टर छुट्टै, हरेक छुट्टै हुने अहिलेको जुन चाहिँ अहिले वर्तमान अवस्थामा त्यो छ भने हिजो कन्सल्टेन्सी, भाषा, तालिम, ट्युसन कोचिङ सबै एकै ठाउँमा हुने कारणले गर्दा यसको सुरुवाती दिनहरू चाहिँ त्यो थियो। र सुरुवाती दिनदेखि नै जब चितवनमा कन्सल्टेन्सीको कन्सेप्ट आयो, भाषा तालिमको कन्सेप्ट आयो, ट्रेनिङका कन्सेप्टहरू आए, विभिन्न किसिमका ट्रेनिङका जस्तो प्राविधिक ट्रेनिङ, कम्प्युटर ट्रेनिङ, जस्तै यस्तै हाम्रो चाहिँ टेलिभिजन अथवा चाहिँ रेडियोका ट्रेनिङहरू, एङ्करिङ ट्रेनिङ, यसका सुरुवाती दिनदेखि नै म यही फिल्डबाटै जन्म भएको जस्तो किसिमको मलाई लाग्छ र अहिले आएर पनि म यही फिल्डमै छु। विगत 17-18 वर्षदेखि म चितवनमा सबैभन्दा पुरानो र यो फिल्डको सबैभन्दा पुरानो व्यक्तिको रूपमा अहिले पनि परिचित छु। भनेपछि सुरुवात नै यहाँले सेन्ट्रल कलेजबाटै सुरु गर्नुभयो, आज पनि त्यही नै हुनुहुन्छ? होइन, सेन्ट्रल कलेज चाहिँ मैले 12 वर्ष अगाडि स्थापना गरेको यो मेरो निजी फर्म। त्यहाँभन्दा अगाडि मैले विभिन्न
साथीहरूसँग मिलेर ट्रेनिङ सेन्टरहरू, कन्सल्टेन्सी, भाषा तालिम यी विभिन्न यही फिल्डमा र कहिले तपाईँको IELTSहरू पढाएर कसैकामा जब गरेर, कहिले तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज, कहिले कम्प्युटर, कहिले नर्सिङ ब्रिज कोर्स पढाएर, कहीँ सेयर हालेर मिलेर समग्र रूपमा चाहिँ मैले लगभग तपाईँको 7-8 वर्ष मैले अनुभव गरिसकेपछि 10-11 वर्ष अगाडि मैले आफ्नो सेन्ट्रल कलेज स्थापना गरेको। पक्कै पनि यहाँले जानकारी दिनुभए अनुसार सुरुवाती अवस्थामा ट्युसन कोचिङ भाषा लगायतका ठाउँबाट सुरु गरेर पछिल्लो समयमा सेन्ट्रल कलेजको नामबाट यहाँले आफ्नो काम चाहिँ विस्तार गर्नुभयो। अब यो कन्सल्टेन्सी व्यवसाय त्यहाँमाथि पनि YB भन्ने बित्तिकै एउटा सफल कन्सल्टेन्सी व्यवसायीको रूपमा पनि हामी चिन्छौँ यहाँलाई। अब अहिलेको पछिल्लो परिवेशमा विशेष गरी यो कोभिड-19 को जुन कहर सुरु भयो त्यस पछाडि लगभग वर्ष दिन जस्तै हुन लागिसक्यो हैन? यो समयमा चाहिँ कन्सल्टेन्सीको अवस्था के छ, कसरी यहाँहरू चलिरहनु भएको छ? अब कसरी चल्नु भएको छ भन्दाखेरि हामीले एउटा खुसीको क्षण पनि हामीसँग छ। एउटा कोभिडको बेलामा पनि हामीले चाहिँ क्लासहरू बन्द गर्नु परेन कि हामीले अनलाइन क्लासबाट हामीले चाहिँ जापानिज भाषाका कक्षाहरू दियौँ, त्यसमा सफल भयौँ र हाम्रो एप्लाईका कामहरू पनि हाम्रा रोकिएनन्। मात्र हामीसँग एप्लाई गर्ने एप्लिकान्टहरू कम भए र पढाइ एप्लाई गर्ने उताबाट COE आउने, भिसा आउने अथवा ती कुराहरू र जाने आउने कामहरू पनि लगभग एक किसिमले यो अक्टोबर 1 बाट जाने आउने काम पनि खुल्यो। नेपाल सरकारले बिचमा 2 महिना 3 महिना अगाडि नो अब्जेक्सन लेटर पनि रोकेको थियो, त्यो खुल्यो। त्यस्तै जापान एम्बेसीले पनि अब इन्टरभ्यू खोलाइदियो अक्टोबर 1 बाट र त्यो बिचमा जुन लकडाउन हुँदाखेरि हामीले जुन विद्यार्थीलाई अनलाइन क्लासहरू दिएका थियौँ र एप्लाई गरेका थियौँ, जति नै लकडाउन हुँदा पनि जापानमा एप्लाई कहिले पनि रोकिएन र हाम्रो क्लासहरू कहिले पनि रोकिएन। र त्यसरी केही सीमित व्यक्तिहरूलाई जुन खुल्दा जस्तो चाहिँ चहल पहल अफिसमै आएर पढ्ने धेरै विद्यार्थीहरू गर्ने भन्दा नि सीमित एकदम इन्ट्रेस्टेड विद्यार्थीहरूलाई हामीले सेवा दिएर हामी व्यस्त नै भएर सीमित स्टाफले सम्पूर्ण पहिलाका जस्ता सबै स्टाफलाई हामीले चाहिँ रोजगार अथवा हरेक कुराहरू दिन नसके पनि एउटा सीमित 33% स्टाफलाई व्यस्त राखेर हामीले आफ्नो 33% कामलाई चाहिँ देशभरि नै कन्टिन्यू गऱ्यौँ। काम चाहिँ हाम्रो रोकिएन। अब दैलो लाएर पनि अनलाइनबाट काम गरेर हामी चाहिँ अहिले पनि व्यस्त नै छौँ। लकडाउनको अवस्था रहँदा पनि यहाँको काम चाहिँ रोकिएन, काम कुनै पनि कामहरू रोकिएन, अनलाइनबाट कामहरू निरन्तर रूपमा अगाडि गए। अब यो कुराहरू गरिरहँदा सेन्ट्रल कलेजको देशभरि कतिवटा शाखा छन्, कहाँ छन्, कतिवटा शाखा छन्, के छ? अहिले मुख्य रूपमा हाम्रो 10 वटा जति शाखाहरू हामीले भन्छौँ। हामीसँग हुन त सब ब्रान्चहरू गरेर हामीसँग 15 वटा जति छन्, तर मेनली रूपमा हामीसँग हेड अफिस पुतली सडक काठमाडौँ र मुख्य ब्रान्चको रूपमा सही चोक नारायणघाट जुन प्रेस मार्गमा छ, त्यस्तै अन्य ब्रान्चको रूपमा चाहिँ हामीसँग काउसदी, बुटोल, पोखरा, त्यस्तै टाँडी, पर्सा, हेटौँडा, चितवनको माडी लगायतका देशका अन्य विभिन्न ठाउँहरूमा, नवलपुरका पनि अन्य ठाउँहरूमा जस्तो दलदलेमा, अमरापुरीमा लगायत अन्य ठाउँहरूमा हाम्रा चाहिँ ब्रान्चहरू रहेका छन्। अब यो कन्सल्टेन्सी व्यवसायको कुरा गर्दा वास्तवमा देशमा रहेका राम्रा विद्यार्थी जो पढाइमा अब्बल हुन्छन् त्यस्ता विद्यार्थीहरूलाई सहज ढङ्गबाट विदेश पठाउने संस्थाको रूपमा हामी लिइरहेका हुन्छौँ। हजुर। अब यहाँहरूले राम्रा विद्यार्थी जति सबै विदेश पठाइदिने, सबै सम्पन्नशाली देशमा जाने, अनि देशमा चाहिँ कमजोर विद्यार्थी जो IELTS गर्न सक्दैनन्, जो जापानिज भाषा पास गर्न सक्दैनन्, त्यस्ता विद्यार्थी मात्र रहने हुँदा यहाँहरूले देशको विरुद्धमा काम गरेको जस्तो महसुस हुँदैन कहिलेकाहीँ? होइन, त्यो चाहिँ होइन। किन भन्दाखेरि हामीले राम्रा विद्यार्थी पठाउने भन्दा नि जान्छु भनेर आउने र क्राइटेरिया मिट गर्ने विद्यार्थीलाई मात्रै हामीले चाहिँ पठाउने गर्दछौँ। हामी सबै विद्यार्थीलाई अब जापानमा एकदमै राम्रो छ, त्यहाँ अब सुनै टिप्न पाइन्छ, सजिलै चाहिँ कमाइ हुन्छ, जे पनि छ, त्यहाँको पढाइ तपाईँको धेरै राम्रो छ, नेपालको कामै छैन,
यस्तो किसिमको हामीले चाहिँ काउन्सिलिङ कहिले पनि गर्दैनौँ र म जापान जान्छु, पढ्छु, काम गर्छु, भोलि करियर बनाउँछु, केही सिक्छु, 2-4 पैसा कमाउँछु, त्यसपछि नेपाल आएर केही गर्छु भन्ने एउटा शुद्ध विचार लिएर आएको एउटा विद्यार्थीलाई हामीले चाहिँ उसले चाहेको परामर्श दिएर हामीले चाहिँ उसलाई चाहिँ प्रोत्साहन गर्ने हो र प्रोसेस गर्ने हो र हामीसँग सबै राम्रा विद्यार्थी मात्रै आउँदैनन्। यो कुरा हामी त्यो पनि क्लियर हुनुपर्छ कि कस्तो विद्यार्थीलाई हामीले राम्रा भन्ने, अब एकाडेमिक पर्सेन्ट राम्रो भएकोलाई राम्रो भन्ने अथवा चाहिँ नेपाल बसेर पढ्ने नै तपाईँको कन्सेप्ट हटाइसकेको विद्यार्थीलाई फेरि फर्काएर नेपालमा पढ्न पाउनेलाई राम्रो भन्ने, हामीसँग पर्सेन्ट कम भएका, ग्याप भएका, 10-12 वर्षसम्म ग्याप भएका, त्यस्तै तपाईँको धेरै वर्ष लाएर +2 पास गरेका लगायत तपाईँका जस्ता किसिमका विद्यार्थी पनि हामीसँग आउँछन्। अब विशेषतः हामीले जापानको काम गर्ने कारणले गर्दा 50% भन्दा बढी विद्यार्थी तपाईँको एकदम पढाइमा कमजोर भएका, पर्सेन्ट कम भएका, ग्याप भएका, जसले नेपालमै धरि तपाईँको चाहिँ पढ्ने अप्सनको पनि डेभलप गर्न नसक्ने किसिमका धेरै विद्यार्थीहरू हामीसँग जापान जानलाई आउने कारणले गर्दा राम्रा मात्रै विद्यार्थी नभएर जस्ता कि राम्रा नराम्रा उद्देश्य भएका नभएका जस्ता खाले विद्यार्थी पनि आउने कारणले गर्दा हामीले उहाँहरूको चाहना अनुसार हामीले फाइलहरू अगाडि बढाउने, परामर्शहरू दिने र जापानिज भाषा पढ्न लगाउने र उहाँहरूले क्राइटेरिया मिट गर्दै गएमा हामीले चाहिँ अगाडि बढाउने गर्दछौँ। अब यो कुराहरू गरिँदा त जस्तै नेपालमा रहेका विद्यार्थीलाई विदेशमा उच्च शिक्षाको लागि पठाउने काम जुन यहाँले गरिरहनु भएको छ, त्यस्तै गरी विदेशमा रहेका विदेशीहरूलाई नेपालमा पढ्न आउने अथवा नेपालमै रहेका विद्यार्थीहरूलाई पनि नेपालकै युनिभर्सिटीमा, नेपालकै कलेजहरूमा पढ्नुपर्छ भन्ने जुन किसिमको अभियान हुन्छ, त्यस्ता ती विषयहरूमा चाहिँ यहाँले केही गर्नुभएको छ आजसम्म? होइन, हामी कन्सल्टेन्सीले जुन चाहिँ हामीले वैदेशिक मात्रै काम गर्दैनौँ कि हाम्रो लाइसेन्समै क्लियर छ कि स्वदेश अथवा विदेशका उच्च तपाईँ शिक्षालयहरूमा अथवा कलेज, स्कुल, युनिभर्सिटीहरूमा भर्ना गराउनलाई सहयोग गर्ने, मध्यस्थताको परामर्श दिने एउटा मिडिएटरको काम गर्ने। यसको मतलब हामीले विदेशका कलेज, स्कुल, युनिभर्सिटीको मात्रै होइन र नेपालमै पनि जस्तो पूर्व पश्चिम काठमाडौँमा उसले चाहेको विषय छ र उसले चाहन्छ भनेदेखि त्यस्ता कलेज स्कुलहरूको पनि परामर्श दिने हाम्रो जिम्मेवारी हो र हामीले ती कामहरू पनि गरेका छौँ। तर ती काम अहिले वैदेशिक परामर्शको जुन तुलनामा एकदम अलिकति नगन्ने, थोरै छ, त्यसको प्रभाव कम छ, किनकि विद्यार्थीहरूले नेपालभरि कुन कलेज छ, कस्तो छ, कहाँ एडमिसन गर्दा के सब्जेक्ट कहाँ छ भन्ने कुरो नेपालमै विद्यार्थी र गार्जियनहरू र विद्यार्थीका आफ्ना रिलेटिभहरूले अलि सहजै त्यो आफूहरूले पनि त्यो एक्सेस भएको कारणले गर्दा हाम्रो टेबलसम्म स्वदेशकै कलेज, स्कुल, युनिभर्सिटीको बारेमा बुझ्नलाई कम मात्रामा विद्यार्थीहरू आउँछन् र विदेशको बारेमा बुझ्न बढी आउँछन्। मात्र फरक त्यति हो, हामीले चाहिँ उसले जहाँ चाहन्छ, नेपालमै चाहन्छ कुनै एउटा विषय नेपालमा अथवा इन्डियामा अथवा जापानमा अथवा अन्य देशमा कहाँ पढ्ने होला, कहाँ छ होला, कहाँ राम्रो होला भनेर एउटा विद्यार्थी आयो भने हामीले कति विद्यार्थीलाई नेपाल इन्जिनियरिङमा नेपालको पनि राम्रो छ, त्यस्तै तपाईँको चाहिँ डक्टरमा नेपालको पनि राम्रो छ, त्यस्तै अन्य धेरै सब्जेक्टहरूमा, एग्रिकल्चरमा नेपालकै टप छ विश्वमै, यस्तै धेरै सब्जेक्टहरू नेपालमा पनि राम्रो छ। तपाईँ नेपालमै पढ्न सक्नुहुन्छ। तपाईँले +2 पास छ भने तपाईँले ब्याचलर बिचमै चाहिँ 3rd इयर पढ्नु भएको छ, 4th इयर पढ्नु भएको छ, तपाईँ जापान जानु भनेर आउनुभएको छ, 4 वर्ष नेपालमा बिताइसक्नुभयो भने 1 वर्ष अरू बिताएर ब्याचलर पास गर्नुहोस् र बल्ल प्रोसेस गर्नुहोस्, बिचमा यसरी चाहिँ छोडेर नजानुहोस् भनेर हामीले सही परामर्श गर्छौँ। हामीले वैदेशिक परामर्श मात्रै नगरेर विद्यार्थीको टाइम, पैसा, करियर र उसको चाहनालाई बुझेर स्वदेश अथवा विदेशका शिक्षालयहरूको परामर्श गर्छौँ र हामीले परामर्श गरे बापत हामीले सर्टन चार्ज लिन्छौँ। हामीलाई स्वदेश गरे पनि विदेश गरे पनि हामीले गरेको परामर्शको हामीलाई चाहिँ जुन सेवा गरे बापतको जुन मेवा मिल्छ अथवा चार्ज मिल्छ, हामी मात्र मध्यस्थता भएर काम गर्ने गर्दछौँ। अब यो कुराहरू भनिरहँदा जस्तै मिडियामा अथवा चाहिँ पब्लिकमा जाने बेलामा कन्सल्टेन्सी व्यवसायीहरू अनि म्यानपावर व्यवसायीहरूले राम्रा कुराहरू गर्ने, सुन्दाखेरि एकदमै सुनिरहँ जस्ता कुराहरू गर्ने। हजुर। तर यहाँबाट जब एउटा विद्यार्थी विदेश उड्छ, प्लेन चढेर पढ्नको लागि होस् अथवा अन्य प्रायोजनको लागि विदेश उड्छ, त्यहाँ गइसकेपछि धेरै नेपालीहरूको बिचल्ली भएको, बिल्लीपाठ भएको चाहिँ अवस्था हामीले पाइरहेका छौँ।
संसारमा आइरहेको हुन्छ, मिडियाले यसलाई अगाडि ल्याइरहेको हुन्छ हैन। अब स्टुडेन्ट भिजामै जाने जस्तै कन्सल्टेन्सी थ्रु नै युनिभर्सिटी पढ्न जाने विद्यार्थीहरूको पनि धेरै बिजोग भएका कुराहरू चाहिँ हामीले सुन्न पाइरहेका छौँ। हजुर। अब यहाँको सेन्ट्रल कलेजबाट गएका विद्यार्थीहरूको अवस्था चाहिँ के छ? कति विद्यार्थीहरू अहिलेसम्म चाहिँ त्यस्तो अप्ठ्यारोमा परेको अथवा दुःख पाएको घटनाहरू छन्? अब यस्तो छ, जस्तो कन्सल्टेन्सीहरूले परामर्श दिएर विद्यार्थीहरू जापान, अमेरिका, अस्ट्रेलिया लगायत अन्य इन्डिया लगायत विभिन्न देशहरूमा जान्छन् र केही विद्यार्थीहरू आफ्नो गार्जियन, प्यारेन्ट्स अथवा आफ्ना रिलेटिभहरू वहाँ भएको कारणले उहाँहरूको परामर्शबाट पनि डाइरेक्टली पनि जानुहुन्छ। र यसको मतलब के छ भन्दा विदेशमा गएका विद्यार्थी बिचल्ली परेको भनेको हामीले हाम्रो बुझाइमा र एउटा जनमानसको बुझाइमा तपाईको 1-2%, 2-4% हुन सक्छ र अरु 90-95% को चाहिँ भविष्य उज्जवलै भएको, राम्रो भएको, उहाँहरूको पढाइमा प्रोग्रेस भएको, उहाँहरूलाई पार्ट टाइम जब पनि मिलेको, सेटलमेन्ट भएको, भविष्य एउटा उज्जवल भविष्य बोकेर गएको त्यो पूरा हुने चरणमा अगाडि बढेर कतिका पूरा भइसकेका हाम्रो बुझाइ र एउटा व्यवहारिक बुझाइ चाहिँ त्यो छ। र हामीले के गर्छौं भन्दाखेरि 100 जना हामीले विद्यार्थीहरू मानव जापान पठायौं र त्यसमा 1-2 जना विद्यार्थीलाई उसकै कारणले, ऊ अल्छी भएको कारणले, उसले पढ्न नसकेको कारणले, उसले अवैधानिक काम गरेको कारणले अथवा उसले विभिन्न किसिमका घटना घटाएको कारणले उसलाई समस्या परेर नेपाल फर्कियो भने अथवा वहाँ गएर चाहिँ ऊ समस्यामा पर्यो भनेदेखि हामी मिडिया अथवा हाम्रो नेपाल, हाम्रो सोचाइ बुझाइ के हुन्छ भने हामी यसले 99% राम्रो गरेको कुरालाई प्रशंसा भन्दा पनि 1% कहाँ गलत गरेछ भनेर त्यसलाई चाहिँ हामीले चाहिँ एउटा मार्केटमा ल्याउन पहल गर्छौं। मलाई चाहिँ त्यस्तो लाग्छ, किन भन्दाखेरि सही कन्सल्टेन्सीबाट, नेपाल सरकारबाट मान्यता प्राप्त गरेका कन्सल्टेन्सी, इकेनबाट सर्टिफाइड भएका कन्सल्टेन्सी, एउटा रियल कन्सल्टेन्सी र कन्सल्टेन्टले त्यस्तो परामर्श देला जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्दा हामीले विशेषतः अहिले 5 वर्ष यता सेन्ट्रल कलेज अफ भोकेसनल ट्रेनिङ प्राइभेट लिमिटेडले जापानको काम गर्छ र जापानको काम गर्ने सिलसिलामा हामीले सयौं विद्यार्थीहरू जापान पठाइसक्यौं र सयौं विद्यार्थी हामीले पठाइसक्यौं र मलाई आजसम्म यो पनि अनुभव छैन कि तपाईको कुनै विद्यार्थीले मलाई फोनमा मेसेज गर्ने अथवा गाली गर्ने, टर्चर दिने अथवा चाहिँ विद्यार्थीका गार्जियनहरू आएर विभिन्न किसिमका मलाई मुद्दा मामिला गर्ने, केस गर्ने, कुनै किसिमका फर्ममा प्रशासनिक कहीँ जान परेको, कुनै टर्चर लिन परेको र विद्यार्थीले त्यहाँ दुःख पाएको, धोका पाएको त्यस्तो मलाई त अनुभवै छैन। तर यसको मतलब मलाई छैन भनेर भन्न खोजेको होइन कि 1-2टा कुराहरू, 1-2टा पोइन्टहरू जुत्छन्, तर त्यो भनेको विद्यार्थीले नबुझेर हुन सक्छ र समग्र कन्सल्टेन्सीहरूले एउटा प्रोफेसनल कन्सल्टेन्सीहरूले गरेका कामहरूमा समस्या छ र होला जस्तो मलाई लाग्दैन। नहुँदै पनि 1-2% कुराहरू कहिलेकाहीँ जुझ्न जान्छन् र त्यसलाई इस्यु बनाइनु हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो समस्या आइसकेपछि यहाँहरूले त्यसको समाधान गर्नुहुन्छ। कोही समस्यामा पर्यो भने हजुर परेका त छन् पक्कै, यहाँले जस्तै परेका छैनन् भन्दै पनि हामीले समस्यामा परेका विद्यार्थीहरूको आवाज त सुनिरहेका हुन्छौँ। हजुर। अब यदि त्यस्तो रहेको खण्डमा सेन्ट्रल कलेजबाट गएको विद्यार्थी समस्यामा पर्यो भने उसलाई उद्धार गर्ने, उसका समस्याहरू समाधान गर्ने, उसलाई आर्थिक सहायता दिने काममा सेन्ट्रल कलेज सँगै हुन्छ कि हुँदैन? हैन, सेन्ट्रल कलेज हामीले पठाएका विद्यार्थीहरूसँग सधैँ सँगै हुन्छ। किन भन्दा अहिलेको जुन डिजिटल युग छ, हरेक कुरा को कहाँ पुग्यो, कसले के गर्यो, कसलाई कहाँ के पर्यो भनेको तुरुन्तै 1 मिनेटमै अपडेट हुन्छ र त्यो कारणले गर्दा यदि मैले अहिलेसम्म कुनै पनि विद्यार्थीलाई तपाईको झुटो आश्वासन देखाएर अथवा चाहिँ तपाईको गलत काउन्सिलिङ गरेर पठाएको हुन्थे भने आज म तपाईको अहिले यो कार्यक्रममै उपस्थित हुन मलाई गाह्रो हुन्थ्यो। त्यस्तै म विभिन्न किसिमका समस्याहरू, केसहरू लिएर बोकेर हिँड्नु पर्थ्यो, टर्चरहरू लिएर हिँड्नु पर्थ्यो र विद्यार्थीहरूले अहिलेको जमानामा कसैले पनि गलत गर्छ भने त्यो 2 मिनेट पनि टिक्न सक्ने अवस्था आजको दिनमा चाहिँ, हिजोको दिनमा के थियो त्यो आफ्नो ठाउँमा छ र आजको दिनमा चाहिँ त्यो सजिलो छैन। त्यो कारणले गर्दा तपाईको हामीले पठाएका विद्यार्थीहरूलाई समस्या पर्यो भने हामीले सधैँ नै सहयोग गर्न तयार छौं र विद्यार्थीहरूले हामीलाई जानकारी गराउनु पर्यो। यहाँभन्दा अगाडि लकडाउनमा पनि हामीले आफ्नो पेजमै हामीले अपडेट गरेर एउटा अफिसको आधिकारिक तपाईको लेटर हेडमा गरेर कुनै पनि विद्यार्थी हामीले पठाएका जापान गएकालाई समस्या छ भने प्लिज
हामी सक्ने थोरै धेरै कस्तो सहयोग गर्नुपर्ने हो, आर्थिक गर्नुपर्ने हो कि अथवा त्यहाँ काम नपाएर जबलेस भएर जब लगाइदिन सहयोग गर्नुपर्ने हो कि कुन किसिमको सहयोग गर्नुपर्छ, हामी रेडी छौँ। र विद्यार्थी तपाईँहरूले हामीलाई इन्फर्म गर्नुहोस् भनेर हामीले हाम्रो पेजमै तपाईँको एकदमै लकडाउन भएको, इभन जापानमा लकडाउन भएको बेलामा, जापानमा 1 महिना मात्रै लकडाउन भएको थियो, इमर्जेन्सी एनाउन्स भएको थियो, त्यो बेलामा हामीले हाम्रो पेजबाट यसो सोसल मिडियामा हामीले पुरै छोडेका थियौँ, हाम्रो वालबाट, पेजबाट, अफिसियल आधिकारिक पेजबाट। तर हामीलाई एकजना मात्रै विद्यार्थीले फोन गर्नुभयो, उहाँले चाहिँ एकजना मात्रै विद्यार्थीले कोबे भन्ने ठाउँबाट जापानको फोन गर्नुभयो र म चाहिँ भर्खरै फुकुओकाबाट कोबे सरेको सर, मैले जब पाइनँ, बल्ल 13 दिन भयो, मलाई गाह्रो पऱ्यो यहाँ नयाँ ठाउँमा आएको भनेपछि तुरुन्त मैले मेरो त्यो ठाउँमा सयौँ पुराना विद्यार्थीहरू छन्, उनीहरूको नम्बर दिएर ल यिनीहरूसँग टचमा जानु र तिमीलाई चाहिँ सहयोग हुन्छ भनेपछि तुरुन्त टचमा गइसकेपछि त्यो विद्यार्थीले उनीहरूले सपोर्ट गरेर जब भोलिपल्टबाट लगाइदिइहाले। र यत्रो सयौँ विद्यार्थीमा एकजना विद्यार्थीको मात्रै मैले त्यत्रो आधिकारिक पेजमा हाल्दाखेरि तपाईँको चाहिँ मलाई सहयोग चाहियो भन्ने कुरा आइसकेपछि हामीले चाहिँ त्यो सहयोग पनि हामीले गऱ्यौँ। र त्यस्तै 1-2 जना विद्यार्थी नेपाल आएका अड्केका थिए, जसले चाहिँ टिकट काटेर रिटर्न हुन पाएका थिएनन्, उनीहरूलाई पनि हामीले त्यो चार्टर फ्लाइटमा चाहिँ सहयोग हामीले चाहिँ बाटो देखाइदियौँ, टिकटको लागि चाहिँ लिङ्क गराइदियौँ र उनीहरू पनि गए भनेपछि हामी सहयोग त सधैँ गर्छौँ। उनीहरूलाई केही समस्या पर्ने बित्तिकै भोलि कम्प्लेन कहाँबाट आएको भनेर जापानको सरकार इमिग्रेसनले त्यहाँ सोधिहाल्छ, हाम्रो सेन्ट्रल कलेजको नाम त्यहाँ गइहाल्छ। त्यो कारणले गर्दा हामीले सहयोग नगर्ने भन्ने कुरो हुँदैन। तर यसको मतलब अब यत्तिकै तपाईँको चाहिँ काम नगर्ने, त्यत्तिकै उ गर्ने, त्यत्तिकै बहाना गर्ने, इलिगल काम गर्दै हिँड्नेहरूलाई चाहिँ सबै कुरा हामीले चाहिँ पुरै गर्न चाहिँ जे पनि गर्न चाहिँ हामी चाहिँ त्यो चाहिँ सक्दैनौँ। वाइबी सर, यति बेला हामी कन्सल्टेन्सी व्यवसायका बारेमा विविध विषयवस्तुमाथि छलफल गरिरहेका छौँ। अब अलिकति यहाँको व्यवसायको आन्तरिक कुराहरू पनि कोट्याउन मन लाग्यो। हजुर, वर्षमा एभरेजमा, अहिले त कोभिडमा छौँ हामी, योभन्दा अघिल्लो समयसम्मको कुरा गर्दा 1 वर्षमा लगभग कतिजना जति विद्यार्थी यहाँले जापान पठाउनुहुन्छ? अब त्यो क्वेसनको आन्सर धेरै गाह्रो छ, किनभने हाम्रो कम्पनी भनेको जापान केन्द्रित भएको बल्ल 5 वर्ष भयो। हामी 15 वर्षदेखि जापानको काम गरिरहेका छैनौँ। हामीले 10 वर्ष अगाडि सेन्ट्रल कलेज स्थापना गरेपछि 7 वर्ष अगाडिबाट हामीले जापानको काम गरिरहेका छौँ भने स्पिडली एकदमै जापान मात्रै फोकस गरेर स्पेसलाइजेसन भएर हामीले काम गरेको अहिले 5 वर्ष भयो। र 5 वर्षको अन्तरालमा पर इयर हाम्रो एप्लिकेसन भनेको 3 टाइम्स वृद्धि छ। जुन अहिले 5 वर्ष अगाडि हामीले 100 जना पठाएका थियौँ भने त्यही रेसियोमा हाम्रो चाहिँ स्पिड अगाडि बढेको थियो। र स्पिड अन्तिम वर्षमा आइपुग्दा लगभग कति पठाउनु भयो? हैन, अन्तिम वर्षमा एकदमै हाम्रो स्पिड बढ्दाखेरि यही 2020 मा हाम्रो ठुलो स्पिड अगाडि बढेको थियो। अब एकजना पनि मान्छे हामीले पठाउन पाएका छैनौँ। किन भन्दा 19 को कुरा त यहाँले भन्न सक्नुहुन्छ त, 19 मा त पठाउनु भयो। हैन, 19 मा हामीले 200 जना जति विद्यार्थी पठाएका थियौँ भने अब 20 मा हाम्रो त्यसको डबल स्टुडेन्टहरू पठाउनु पर्ने थियो। जस्तै यहाँले देशका विभिन्न ठाउँमा शाखा खोलिरहनु भएको छ नि। हजुर, अब यो शाखा जस्तै शिक्षा मन्त्रालयको निर्देशन अनुसार अथवा यो चाहिँ कन्सल्टेन्सीको शाखा अर्को ठाउँमा खोल्दा नि छुट्टै कम्पनीबाट खोल्नुपर्ने प्रावधान पनि आएको छ जहाँसम्म मलाई लाग्छ। हजुर, अब यहाँले चाहिँ यत्रा शाखाहरू खोल्दा छुट्टा छुट्टै कम्पनी दर्ता गर्नु भएको छ कि सेन्ट्रल कलेजकै नामबाट यसलाई सुरु गरिएको छ? हामी यस्तो छ, हाम्रो मुख्य प्यारेन्ट्स कम्पनीको रूपमा मेन सेन्ट्रल कलेज अफ भोकेसनल ट्रेनिङ प्राइभेट लिमिटेड पुतली सडक काठमाडौँ हो। र अन्य यसको चाहिँ सिस्टर कम्पनीको रूपमा चाहिँ हामीले लोकल्ली पनि हामीले लाइसेन्स लिएर दर्ता गरेर चलाएका छौँ। जस्तो कि चितवनमा हामीले चितवन सेन्ट्रल कलेज अफ भोकेसनल ट्रेनिङ छुट्टै कम्पनी, त्यस्तै बुटोलमा बुटोल सेन्ट्रल कलेज, पोखरामा पोखरा सेन्ट्रल कलेज गरेर छुट्टै ठाउँ अनुसारका फरक फरक कम्पनीहरू बनाएर जानुभएको छ। त्यसमा ब्रान्डिङ कम्पनी हामीले सेन्ट्रल कलेजको लाई नै हामीले चाहिँ के भन्छ यो लोकल कम्पनीहरूले सहयोग गरिरहेको छ। त्यसरी हामीले गरेका छौँ भने केही ठाउँहरूमा राजस्वमा दर्ता गरेर कम्पनी रजिस्ट्रारमा दर्ता गरेर केही शाखाहरू चाहिँ हामीले सब शाखाहरू त्यसरी पनि केही शाखाहरू पनि हामीले चलाएका छौँ। यसमा तपाईँ आफू एक्लै हुनुहुन्छ या अरू पार्टनर चाहिँ राख्नु भएको छ सेन्ट्रल कलेजमा? के छ यसको? अब यो भन्दाखेरि हाम्रो खास फ्यामिली बिजनेस हो। लगभग हाम्रो फ्यामिलीकै मान्छेहरू नै मुख्य सबै ब्रान्चको हेड हुनुहुन्छ।
जुन ठाउँमा चाहिँ ब्रान्च खोल्नुहुन्छ त्यहाँ फ्यामिली रिलेटेड मान्छे नै मान्छे नै हुनुहुन्छ र अब यसलाई मेरो एक्लै कम्पनी भन्दा नै फ्यामिली बिजनेस हो र एउटा ग्रुप कम्पनी होइन, फ्यामिली कम्पनी हो, फ्यामिली बिजनेस हो यो। भनेपछि फ्यामिलीका मेम्बरहरूले फरक फरक ठाउँको नेतृत्व लिएर काम गरिरहनु भएको छ। हजुर, जस्तो फर इक्जाम्पल अब चितवन सेन्ट्रल कलेज भन्नुहुन्छ भने अब त्यो मेरो नाममा नभएर मेरो भाइको नाममा हुन्छ भने सेन्ट्रल कलेज मेरो नाममा छ, जुन काठमाडौँमा छ। त्यस्तै पोखरामा भएको मेरो नाममा छैन, अरू नै कसैको मेरो आफ्नो रिलेटिभको नाममा छ, उहाँले नै चलाउनुहुन्छ। यसरी चाहिँ अगाडि बढेको छ। भनेपछि हिसाब किताब फरक फरक ढङ्गले गरे पनि काम चाहिँ एकै ठाउँमा मिसेर गर्नुभएको छ। कामको हिसाबले एउटै कम्पनी हो, तर बोसको हिसाबले, दर्ताको हिसाबले, राजस्वको हिसाबले, सरकारको हिसाबले, कम्पनी रजिस्ट्रारको हिसाबले गर्दाखेरि यो सबै सेन्ट्रल कलेज जति भएकाको सबैको बोस चाहिँ वाइबी पौडेल चाहिँ होइन। पक्कै पनि यो जानकारी पनि हाम्रा दर्शकवृन्दहरूको लागि चाहिँ जानकारीमूलक रहन सक्ला। अब यो कुराहरू गरिरहँदा जस्तै सेन्ट्रल कलेजले जुन स्पिडमा काम गरेको छ, हामी जताततै जुन यसको चाहिँ नाम अथवा ब्रान्ड देखिरहेका छौँ, हजुर, नाफा पनि राम्रै कमाउनु भएको होला। के छ हाम्रा दर्शकवृन्दहरूलाई केही जानकारी दिन मिल्छ? कन्सल्टेन्सी व्यवसायबाट राम्रै गर्न सकिन्छ भन्ने उदाहरण हामीले हेर्दा यहाँले चाहिँ गरिरहनु भएको छ जस्तो लाग्छ। हाम्रा दर्शकवृन्दहरूलाई कन्सल्टेन्सी व्यवसायीको नाताले यसको अवस्था कस्तो छ, के गरिरहनु भएको छ भनेर चाहिँ जानकारी गराउन चाहन्छु। अब हाम्रो जुन सेन्ट्रल कलेजको जुन स्पिड हेर्दाखेरि र स्पिरिट हेर्दाखेरि यो एक किसिमले चाहिँ नेपालमा लास्ट आवरमा आएर उदाहरणीय नै बन्यो, त्यसमा पनि विशेष जापानमा। किनभने यति छिटो, यति यो तरिकाले स्पिड जापानको कम्पनीहरूमा 5 वर्षमा तपाईँको एउटा ठुलो कम्पनी धेरै विद्यार्थीलाई सन्तुष्ट दिन सक्ने, जापान नेपालमा सबैभन्दा ठुलो नेटवर्क लास्ट आवरमा भएको, सफल, हरेक दृष्टिकोणले सफल, त्यो सिओई भिजाको नाममा सफल, नम्बर अफ द स्टुडेन्ट, त्यसपछि नेटवर्क बनाएर हरेक मेन सिटीहरू कभर गर्नमा सफल, यी सबै दृष्टिकोणले हेर्दाखेरि एउटा उदाहरणीय कम्पनी, एउटा सफल र प्रफिट भएको कम्पनीको रूपमा चाहिँ हामी अगाडि बढ्यौँ। यो पक्कै पनि यो व्यावसायिक साथीहरूलाई उदाहरणीय नै भएको छ। र विशेषतः अझ भ्याली बाहिर त तपाईँको यो भ्याली बाहिरबाटै अगाडि बढेको कम्पनी भयो, त्यसले गर्दा झन् उदाहरणीय भएको छ। र हामी हाम्रो व्यवसायबाट सफल छौँ र जुन मैले 18 वर्षदेखि यही व्यवसायमा एक ढिक भएर लागेको छु र भोलिको दिन पनि सधैँ म यही नै हो भनेर जुन मैले हिजोदेखि मिहिनेत गरेँ, अहिले यहाँ पुगेँ र यो अवस्थामा पुगेको छु। सन्तुष्टि अथवा चाहिँ सबै कुरा हुने र सबै तर्फबाट सन्तुष्टि मैले पाएको छु। त्यो व्यावसायिक सफलतामा होस्, आफ्नो मन सन्तुष्टिमा होस् अथवा आर्थिक रूपमा होस्, सम्पूर्ण रूपमा चाहिँ म एक किसिमले मैले चाहेको ठाउँमा म पुगेको छु भने अब अगाडि बढ्न त अझै धेरै छ, अझै सङ्घर्ष गर्नै छ। हाम्रो स्पिड अझै अगाडि नै छ र जुन अहिलेसम्मको हाम्रो चाहिँ मिहिनेत छ त्यो कुनै पनि खेर गएको छैन। र जुन फिल्ड मैले अगालेको छु त्यो फिल्ड नै अब फ्युचरमा सधैँ नै यो फिल्डलाई नै मेरो मुख्य पहिलो प्रायोरिटीको फिल्ड हुनेछ। र अन्य व्यवसायीहरूलाई पनि तपाईँहरू पनि मिहिनेत गर्नुहोस्, एउटा लाग्नुहोस्, निरन्तर लाग्नुहोस्, सफल भइन्छ। जुन हामीले धेरै मिहिनेत गऱ्यौँ, हामीले एउटा सफल एक लेभलमा सफल भएको महसुस गरेका छौँ भन्न चाहन्छु। भनेपछि नयाँ व्यक्तिहरूलाई पनि एकचित्त भएर यसमा लागियो भने सफल भइन्छ। कन्सल्टेन्सी व्यवसायमा नोक्सान नै हुन्छ, घाटा नै हुन्छ, समस्या नै हुन्छ भन्ने छैन। आउनुहोस् एक फिल्डमा काम गरौँ भन्न चाहनुहुन्छ? होइन हजुर, गर्न सक्यो भने घाटा भन्ने त हुँदैन, नाफै हुन्छ। नाफै हुन्छ, पक्कै पनि नाफै। किन यो परामर्श दिने हो, यसमा ठुलो लगानी गर्नु पर्दैन, सेवा दिने हो, मेवा खाने हो, तपाईँको त्यो समस्या छैन। पक्कै पनि मिलाएर काम गर्दा राम्रै हुन्छ, नाफा नै हुन्छ। अब यो कुराहरू गरिरहँदा यहाँले भोग्नु परेका समस्याहरू चाहिँ के छन्? आजको दिनसम्म आइपुग्दा ठ्याक्कै टु दी पोइन्ट 1, 2, 3 भनेर चाहिँ समस्या उठान गर्नुपर्दा अब अहिले यो फिल्डका समस्याहरू के छन्? यो फिल्डमा चाहिँ अहिलेको समस्या भन्दा जस्तो कि नेपाल सरकारबाट यो फिल्डमा कहिले नो अब्जेक्सन लेटरहरूमा रोकिदिने, जस्तो एलाउड नगर्ने, त्यो एउटा समस्या कहिले सल्झिन्छ, कहिले फेरि बल्झिन्छ।
त्यस्तै अब यो कोभिडको बेलामा चाहिँ कति चाहिँ व्यवसायीहरू जस्तो विभिन्न देश गर्ने व्यवसायीहरू तपाईको काम गर्न नसक्नु भएको, कति देशले अब एप्लिकेसन नलिएका, त्यहाँका कलेज स्कुल युनिभर्सिटीले त्यस्तै एम्बेसीहरू नखुलेका, इन्टरभ्यूहरू नगरेका, त्यस्तै कति व्यवसायीहरू तपाईको भर्खरै अब जुन इस्टाब्लिस नभएर अब यो व्यवसायमा लाग्छु भनेर सुरुवात गर्नुभएका र सुरुवात गर्न चाहने व्यवसायीहरू र अब विभिन्न कलेज स्कुल नेटवर्क बनाउन चाहने सिक्दै गर्नुभएका व्यवसायीहरू, उहाँहरूलाई ठुलो चुनौती छ। त्यस्तै तपाईको एकचित्त भएर यो व्यवसायमा गाह्रो पर्दा पनि राम्रो हुँदा पनि म कटिबद्ध भएर लाग्छु भनेर नलाग्ने व्यवसायहरू, चुलबुल हनौँ न के गरौँ, कहिले के गरौँ, कहिले कता हुने व्यवसायहरू, उहाँहरूको लागि चाहिँ यो व्यवसाय अहिलेको कोभिडले गर्दा झन् चुनौती थपिदिएको छ। उहाँहरू अब बाटो कता लाने, यो छोड्ने कि गर्ने कि भन्ने दोधारमा हुनुहुन्छ। तर यस्तो हुँदै पनि अब नेपाल सरकारले एउटा चाहिँ लोनको लागि हामीलाई चाहिँ एकदम प्रभावित क्षेत्रको रूपमा चाहिँ एड्रेस गरिदिएको छ र त्यसबाट चाहिँ यदि प्रक्रिया पुरा गएमा तपाईको 5% 6% तपाईको चाहिँ ब्याजमा तपाईको एउटा संस्था गरेर कन्सल्टेन्सी गरेर त्यसलाई अगाडि बढाउनको लागि, चलायमान गराउनको लागि सहयोग गर्ने भन्ने जुन हिजो अस्ति नै पारित भएको छ, त्यसले पनि एउटा जसले चाहिँ यो व्यवसायलाई सधैँ गर्न चाहन्छु, चलायमान गर्न चाहन्छु यस्तो भए पनि भन्नेलाई पनि एउटा सहयोग होला। त्यस्तै यसमा चुनौतीहरू छ, तर चुनौतीहरूमा अहिले पनि यही व्यवसाय हो, मेरो फ्युचर यही नै हो भनेर लाग्ने हो भने अझै पनि कटिबद्ध भएर सामान्य यो कोभिडको 9 महिनाको समस्याबाट हलचल नभइकन एउटा चाहिँ जुटेर एउटा चाहिँ अठोट लिएर कसरी हुन्छ अगाडि बढ्नुपर्छ, व्यवसायीहरू हराउनु हुँदैन, लागिसकेकोमा छोड्नु हुँदैन भन्ने चाहिँ मेरो सुझाव छ। पक्कै पनि वाइबी सर, हामी लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ यति बेला। हजुर, आजको यो भलाकुसारीमा यहाँले हाम्रा दर्शकवृन्दहरूलाई अन्त्यमा एकदम छोटकरीमा सेन्ट्रल कलेज र समग्र कन्सल्टेन्सी व्यवसायको बारेमा के कुरा जानकारी गराउन चाहनुहुन्छ? अब हाम्रा सम्पूर्ण जुन अभियान टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई अथवा चाहिँ आफ्ना बच्चा बच्चीहरू विदेश पठाउन चाहनुहुने गार्जियनहरू तथा विदेश गएर पढ्न चाहने अथवा स्वदेशमै उच्च शिक्षा लिन चाहने विद्यार्थीहरू, तपाईहरूले यदि स्वदेशमा पढे पनि विदेशमा गएर पढे पनि कलेज स्कुल युनिभर्सिटीमा तपाईले के कोर्स पढ्ने हो त्यो कुरा पहिला फिक्स हुनु पर्यो। त्यसको लागि सही परामर्श केन्द्रमा पुग्नु पर्यो र सही किसिमको परामर्श लिएर तपाईहरु अगाडि बढ्नुपर्छ। जस्तो कि हामी अहिलेको परिप्रेक्ष्यमा कन्सल्टेन्सी व्यवसाय, कन्सल्टेन्सी भनेपछि नेपालका विभिन्न सहरहरुमा, मेन सहरहरुमा सबै ठाउँमा कन्सल्टेन्सीहरु छन् र कुन सही हो र तपाईलाई कहाँबाट सही परामर्श आउँछ भन्ने कुरालाई मुख्य र कुन मान्यता प्राप्त हो होइन, उसको ब्याकग्राउन्ड के छ, उसको विदेश अथवा स्वदेशका कलेज स्कुल युनिभर्सिटीसँग कुन लेभलको लिङ्क छ र कतिको काम अहिलेसम्म दिइरहेको छ, हिस्ट्री के छ, यी सबै कुराहरू बुझेर सही ठाउँमा परामर्श लिएर आफूले जे चाहेको त्यो कुराहरू तपाईलाई सन्तुष्ट भएर अगाडि बढ्नुस्। त्यस्तै सेन्ट्रल कलेजको कुरा गर्दा हामीले आजका दिनसम्म हामीले एक किसिमले सही परामर्श दिएछौँ र विद्यार्थीहरू, धेरै विद्यार्थीहरूले हामीलाई र गार्जियनहरूले विश्वास गर्नुभएको छ। हामीले विशेष जापानको काम गर्छौँ र जापानिज भाषा एउटा जापानमै पढेर आएका एउटा ग्रेजुएटहरूबाट हामीले गराइरहेका छौँ। त्यस्तै प्रत्येक वर्ष हामीले जापानिजै राखेर जापानिज भाषा जापानिजद्वारा पढाएका छौँ, जुन हामीले अहिले 7 वर्षको इतिहासमा प्रत्येक वर्ष नै हामीले जापानिज एक दुईजना जापानिजहरू अफिसमै राखेर पढाएर हामी चाहिँ अगाडि गराएका छौँ। परामर्शका कुराहरू पनि हामीले स्वयं जापानिजहरूद्वारा नै दिन पनि सफल भएका छौँ। त्यसले गर्दाखेरि अब सही, विश्वासिलो, मान्यता प्राप्त, तपाईको भावना बुझ्ने, तपाईको आर्थिक लेभलले पनि म्याच हुने र एउटा आजसम्म कुन कन्सल्टेन्सी अगाडि कसरी गएको छ त्यो सबै कुरा बुझेर तपाईहरू एउटा स्वदेश अथवा विदेशको एउटा उच्च शिक्षाको लागि कलेज स्कुल युनिभर्सिटी छान्नु पढ्नु भन्दा अगाडि त्यसरी अगाडि बढ्नुस् भन्ने सुझाव म दिन चाहन्छु। हस्त वाइबी सर, यहाँको समय र साथको लागि अभियान टेलिभिजन मरिमरी धन्यवाद ज्ञापन गर्न चाहन्छ। अभियान टेलिभिजनलाई पनि जुन यो अवसर दिनुभयो, मेरा आफ्ना जुन कुराहरू सेन्ट्रल कलेजका बारेमा, मेरा व्यक्तिगत कुराहरू र हाम्रो व्यवसायको एउटा अहिलेको स्थिति
जुन छ अहिलेको जुन यो कोभिडको कारणले पारेको छ अवश्य नै अब कन्सल्टेन्सी व्यवसायलाई असर पुगेको छ। त्यसमा पनि अब सबै कन्सल्टेन्सी व्यवसायी साथीहरू एउटा हतोत्साहित नभइकन आफ्नो व्यवसायमा अब अगाडि बढ्नुपर्छ, बिस्तारै खुल्दै गइरहेको छ भन्दै र सम्पूर्ण विदेश जान अथवा स्वदेशमा उच्च शिक्षा लिन चाहने विद्यार्थी गार्जियनहरूलाई पनि अलिकति सचेत रहन, कोभिडबाट एउटा बचेर अनि बच्चा-बच्चीहरूलाई पनि त्यही अनुसारले सिकाएर एउटा जुन चाहिँ अहिलेको जुन छ कोभिडको सतर्कता अपनाउँदै आफ्नो उद्देश्यमा अगाडि बढ्नु हुन चाहिँ म सुझाव दिन्छु। हस् त, धन्यवाद। हस्, आज हामीमा हुनुहुन्थ्यो वाइबी सर, जो चितवन र देशभरिको कन्सल्टेन्सी व्यवसायमा एउटा फरक पहिचान बनाएर विशेष गरी जापानमा विद्यार्थीहरू पठाउने काममा सफल कन्सल्टेन्सीको रूपमा आफूलाई चिनाउन सफल हुनुहुन्थ्यो। उहाँसँग हामीले कन्सल्टेन्सी व्यवसाय र विशेष गरी सेन्ट्रल कलेजले विद्यार्थीहरूलाई जापान पठाइरहेको विषयमा छलफल गऱ्यौँ र अन्य केही विषयवस्तुहरूमा पनि उठान गर्ने र छलफल गर्ने अवसर पायौँ। यो अवसरको लागि, यो समय र साथको लागि वाइबी सरलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी साता पुनः एकजना अतिथिको साथमा कार्यक्रम बीच टक लिएर हामी आउने बाचासहित आजको यो कार्यक्रममा प्रविधिमा रहेर सहयोग गर्नुहुने भाइ युवराजलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम सञ्चालक दीपक गौतम पनि यहाँहरू माझबाट बिदा हुन्छु। हस्त, नमस्ते।